नमस्कार दर्शकवृन्द, म सन्तोष अम्गाई। आजको बसाइमा म तपाईहरू समक्ष समकालीन नेपाली मुक्तक नामक पुस्तक लिएर उपस्थित भएको छु। यो पुस्तकको सम्पादक बादल घिमिरेजी हुनुहुन्छ र यो पुस्तक विक्रम सम्वत 2069 सालमा प्रकाशित भएको हो र यसको दोस्रो संस्करण 2075 मा प्रकाशित भएको हो। यसको आवरण कला रमेश पौडेलले गर्नुभएको छ। लेआउट गणेश नेपालीको हो। प्रकाशक चाहिँ डिकुरा पब्लिकेसन हो र यसको बजार मूल्य समकालीन नेपाली मुक्तक नामक पुस्तकको बजार मूल्य 379 रुपैयाँ छ। र के बोल्छु, यो पुस्तक विक्रम सम्वत 2069 सालमा बजारमा आएको हो। त्यो समयमा सम्भवतः नेपाली मुक्तकको बारेमा गहिरो अध्ययन गरेर अन्य पुस्तकहरू निकालिएको थिएन भन्ने मलाई लाग्छ र त्यो अर्थमा पनि यो पुस्तक म आफैले पाउनका निमित्त एकदमै धेरै सङ्घर्ष गरेँ। अन्ततः सम्पादक बादल घिमिरेजीसँग म नेपाल आएको बेलामा सम्पर्क भयो र उहाँले यो पुस्तक चाहिँ बाग बजारमा पाइन्छ, आउनुहोस् तपाईँ र म त्यहाँ गएर लिउँला भन्नुभयो र म उहाँसँगै त्यहाँ भेटेर गएर यो पुस्तक लिएको हुँ, मैले किनेर लिएको हुँ। जहाँसम्म मलाई लाग्छ नेपाली मुक्तकको लागि, नेपाली मुक्तक लेखनका लागि यो पुस्तक एकदमै उपयोगी छ भन्ने मलाई लाग्छ। म आफैले पनि एकदमै सङ्घर्ष गरेर पाएको हुनाले पनि मलाई त्यसो लागेको हुनसक्छ र यो पुस्तकमा के छ त त्यो सबै कुराहरू म तपाईँलाई भन्छु, धेरै कुरा भन्छु, त्यसपछि तपाईँ आफैले बुझ्नुहुनेछ यो पुस्तक उपयोगी हो या होइन भनेर। यो पुस्तकमा सुरुमा नेपाली मुक्तकको समकालीनता भनेर सम्पादकीय भूमिका बादल घिमिरेले लेख्नु भएको छ। मुक्तक र मुक्तकै कृति भनेर कृष्ण प्रसाद प्राजुलीको लेख समेटिएको छ। समकालीन नेपाली मुक्तक पहिचानका केही बुँदाहरू भनेर प्राध्यापक मोहनराज शर्माले लेख्नु भएको छ। मुक्तक र समकालीन नेपाली मुक्तक भनेर प्राध्यापक डाक्टर कुमार बहादुर जोशीले लेख लेख्नु भएको छ। नेपाली मुक्तक संरचना, प्रवृत्ति र भावी दिशा भनेर प्राध्यापक डाक्टर नरेन्द्र चापागाईले लेख लेख्नु भएको छ। त्यसै गरी विक्रम सम्वत 2030 पूर्वको मुक्तक लेखन, प्रकाशन स्थितिको आलोकन भनेर कृष्ण प्रधानले लेख लेख्नु भएको छ। मेरो दृष्टिमा मुक्तक भनेर सरु भक्तज्यूले छोटकरीमा एउटा लेख लेख्नु भएको छ। मुक्तक अन्यल, विवाद र वास्तविकता भनेर खगेन्द्र गिरी कोपिलाले लेख लेख्नु भएको छ। मुक्तक परिचय, परम्परा र प्रवृत्ति शीर्षकमा डाक्टर मुरारी प्राजुलीले लेख लेख्नु भएको छ। त्यसै गरी मुक्तक सामान्य टिपोट भनेर डाक्टर सुकुम शर्माज्यूले लेख लेख्नु भएको छ र रुबाईका अन्तरतलमा नेपाली मुक्तक भनेर धनेन्द्र भुजेलज्यूले लेख लेख्नु भएको छ। र विशेष गरी एउटा महत्त्वपूर्ण कुरा के पनि छ यो पुस्तकमा भने प्रारम्भिक चरणदेखि प्रारम्भिक आधुनिक हुँदै समकालीन नेपाली मुक्तकसम्मका आइपुग्दा यहाँसम्मका मुक्तकारहरूको प्रतिनिधि मुक्तक समेटिएको छ। त्यो बाट पनि तपाईहरूले नेपाली मुक्तकको विकास क्रमबारे धेरै कुरा जान्न सक्नुहुनेछ र मैले तपाईँलाई अघि भनिसकेँ बुँदाहरू। तपाईँलाई आज चाहिँ म यो पुस्तकभित्रका क्रमशः प्रारम्भिक या माध्यमिक नेपाली मुक्तक भनिएको छ, त्यसमा 8 जनाको मुक्तक समेटिएको छ। आधुनिक नेपाली मुक्तक भनिएको छ, त्यसमा 16 जनाको मुक्तक समेटिएको छ। त्यसै गरी समकालीन नेपाली मुक्तक भनेर झन्डै 100 भन्दा बढी व्यक्तिको, बढी मुक्तकारको मुक्तक समेटिएको छ। आज चाहिँ म तपाईहरूलाई यस पुस्तकमध्येबाट, यस पुस्तकमा समेटिएका मुक्तक मध्येबाट
केही मुक्तक वाचन गर्छु र तपाईलाई मैले अघि नै शीर्षक दिइसकेँ र कसले के कुन शीर्षकमा लेख्नु भएको छ पनि भनिसकेँ। तपाईलाई अझै फलानो व्यक्तिले के लेखेको रहेछ मुक्तकको बारेमा त्यो शीर्षकमा भनेर जान्न एउटा कौतूहलता उत्पन्न भयो भनेपछि तपाईले यसै भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईलाई प्रारम्भिक चरणदेखि समकालीन चरणसम्म यो अवस्थासम्म आइपुग्दा नेपाली मुक्तकले कसरी फड्को मार्दै आएको रहेछ, कसरी प्रस्कृत हुँदै आएको रहेछ त्यो तपाईले बुझ्नुभयो भने र अरूले पनि यो ज्ञान लिउन् भन्ने लाग्छ भने कृपया मुक्तक प्रेमी अन्य साथीहरूमाझ पनि यो भिडियो पुर्याइदिनु होला। तपाईहरूलाई यति चाहिँ अनुरोध गर्छु, किनभने भने तपाईहरूले जति साथ दिनुभयो भोलिको दिनमा यस्तै फलदायी भिडियोहरू लिएर उपस्थित हुनका निमित्त मलाई ऊर्जा प्राप्त हुनेछ। त्यसैले तपाईहरूलाई यति अनुरोध गर्छु र अब तपाईलाई म मुक्तक वाचनतिरै लिएर जान्छु र यसमा अर्को महत्त्वपूर्ण कुरा पनि मैले यहाँ थाहा पाइसकेँ र के छ भनेपछि तपाईको यो पुस्तक किन पनि संग्रहणीय छ भनेर भन्नुहुन्छ भने विक्रम सम्वत 2069 साल अघि हो, यहाँ चाहिँ विक्रम सम्वत 2069 साल भन्दा पहिले नेपाली मुक्तकको कुन कुन कृति बजारमा आएको छ, कसले निकाल्नु भएको कुन कुन कृति बजारमा आएको छ त्यो बारे पनि लेखिएको छ। त्यो भएको कारणले पनि तपाईहरूले अग्रज मुक्तकारहरूलाई चिन्नका निमित्त एक खालको सहजता महसुस गर्नुहुनेछ, सहजता प्रदान गर्नेछ यो पुस्तकले। अब चाहिँ म तपाईलाई आजको बसाइमा चाहिँ मुक्तक वाचन गर्छु र भोलिका बसाइमा तपाईहरूले चाहनुहुन्छ भने कृपया कमेन्टमा लेखिदिनु होला। मैले अघि नै भनिसकेको छु कुन कुन शीर्षकमा कसले कस्तो लेख्नु भएको छ भन्ने कुरा र तपाईले त्यो कमेन्ट गरिदिनु भयो र तपाईले त्यो खालको अपेक्षा राखिदिनु भयो भने पुनः म त्यसको पनि भिडियो बनाएर तपाईहरुमाझ लिएर उपस्थित हुनेछु। र आजको क्रममा म जति जनाको मुक्तक वाचन गर्न सम्भव हुन्छ त्यति मुक्तक चाहिँ यो बसाइमा वाचन गर्नेछु र आजको बसाइमा वाचन गर्न नसकेका मुक्तकहरू आगामी दिनमा पुनः वाचन गरेर भिडियो बनाएर तपाईहरुमाझ उपस्थित हुनेछु। अबको क्रममा सुन्नुहोस् मुक्तक। विक्रम सम्वत 1781 मा जन्मिएका पोखरीथोक गोर्खा निवासी शक्ति बल्लभ अर्यालको मुक्तकबाट यो पुस्तकमा समेटिएका मुक्तकहरू सुरु हुन्छ र मैले अहिले वाचन गर्न लागेका मुक्तकहरू प्रारम्भिक माध्यमिक नेपाली मुक्तक भन्ने शीर्षक भित्र रहेका मुक्तक हुन्। शक्ति बल्लभ अर्यालको मुक्तक वाचन गर्छु म। मन्त्री सागर सनाल छ बाला, पाँचको छ सब गान्तिन चाला। मन्त्री सागर सनाल छ बाला, पाँचको छ सब गान्तिन चाला। कालु जैसी सरिदार त राला, कालु जैसी सरिदार त राला। त्यस ढङ्ग तनहु कति साला। धाएको छ लमजुङ मकुण्डो, कास्की बाँध सुनको छ सकुण्डो। धाएको छ लमजुङ मकुण्डो, कास्की बाँध सुनको छ सकुण्डो। पिउठानी कन देउ सुकुण्डो, पिउठानी कन देउ सुकुण्डो। मारिलेउ तनौ त भकुण्डो, मारिलेउ तनौ त भकुण्डो। अनुमानित विक्रम सम्वत 1831 ताका रचना गरिएको स्वागत छन्दको यिनै दुई श्लोकलाई प्रारम्भिक नेपाली मुक्तक मानिएको छ भनेर यो मुक्तकको तल लेखिएको छ। अब म तपाईहरुमाझ भानुभक्त आचार्यको
मुक्तक वाचन गर्छु। विक्रम सम्वत 1871 रमका तनहुँमा जन्मिनु भएका भानुभक्त आचार्यको मुक्तक अब म वाचन गर्छु। यसमा सबैजनाको कम्तीमा पनि दुईटा मुक्तक समेटिएको रहेछ। त्यसैले म आजको यो बसाइमा चाहिँ हरेक मुक्तकारको दुईवटा मुक्तक वाचन गर्छु र आज छुटेका मुक्तकारहरूको यस पुस्तकमा रहेर आज छुटेका मुक्तकारहरूको मुक्तक लिएर पुनः म अर्को बसाइमा उपस्थित हुने नै छु। अहिले चाहिँ म हरेक मुक्तकारको दुई मुक्तक जोड्छु। यहाँनिर भानुभक्त आचार्यको अर्को मुक्तक सुरु गर्छु म। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, खूब उच्चाकुल आर्यवंशी हुन् गई सत्कर्ममा मन दिया। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, खूब उच्चाकुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। इनको नाति म भानुभक्त भनी हुँ, यो जानी छ्यनी लिया। अर्को मुक्तक। जागिर छैन धनी म छैन, घरको केवल कोदालो खनी। खान्थे दुःख गरेर चाकरी गरे म मान पाउला कि भनी। जागिर छैन धनी म छैन, घरको केवल कोदालो खनी। खान्थे दुःख गरेर चाकरी गरे मान पाउला कि भने। एक मन चित्त लगाई चाकरी गरे खुसी भएछन् हरि। एक मन चित्त लगाई चाकरी गरे खुसी भएछन् हरि। मान माथि पनि भुक्तमान थपिदिया, कहिल्यै नखोज्ने गरी। र भानुभक्त आचार्यको यो मुक्तकमा अनुप्रास पहिलो हरफ र दोस्रो हरफमा अनुप्रास मिलिएको देखिएको छ। फेरि तेस्रो र चौथोमा पनि, जस्तो कि खनी भनी हरि गरी, यो हिसाबले लेखिएको छ। र हामीले के बुझ्नुपर्छ भने नेपाली मुक्तक सिधै यो अवस्थामा आएको होइन, यसले विभिन्न चरण पार गर्दै यो अवस्थामा आइपुगेको छ। त्यसैले हामीले अग्रजलाई गर्ने सम्मानमा 1 इन्च पनि कमी नआओस्, यति भन्छु। र अब यतिखेर विक्रम सम्वत 1923 काठमाडौँमा जन्मिनुभएका मोतीराम भट्ट, जो 1953 मा बित्नुभयो, उहाँको मुक्तक म वाचन गर्छु। जहर सरी नयनका बाणले ताकी हान्नु, अब कसरी म बाँचुँ जुक्ति कुन झट्ट जान्नु। जहर सरी नयनका बाणले ताकी हान्नु, अब कसरी म बाँचुँ जुक्ति कुन झट्ट जान्नु। नगर नगर यसो जान धौ प्राण मेरी, नगर नगर यसो जान धौ प्राण मेरी। नगर नगर यसो जान देऊ प्राण मेरी। यहाँ धौ लेखिएको छ, देऊ होला त्यो। नगर जहर सरी नयनका बाणले ताकी हान्नु, अब कसरी म बाँचुँ जुक्ति कुन झट्ट जान्नु। नगर नगर यसो जान देऊ प्राण मेरी, बिरही म जनलाई क्या गर्यौ फेरि हेरी। अर्को मुक्तक मोतीराम भट्टको। थियो आज क्या मानविसे क्या त भइगो, बलि काल आई भयो बात हर्को। थियो आज क्या मन विषे क्या त भइगो, बलि काल आई भयो बात हर्को। गरौँ क्या असल औषधि यत्तिकै भो, गरौँ क्या असल औषधि यत्तिकै भो। समत्ता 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 त गइगो। अबको क्रममा
विक्रम सम्वत 1935 रिडीकोट अछाममा जन्मिनुभएका पहल मानसिंह सुवारको मुक्तक म वाचन गर्छु। हे कामिनी मत्त गजेन्द्र गामिनी, हे कामिनी मत्त गजेन्द्र गामिनी, हे कोइली भाषिणी प्रेम भामिनी, हे कामिनी मत्त गजेन्द्र गामिनी, हे कोइली भाषिणी प्रेम भामिनी, हे दीर्घ नेत्र अति हठ नल्याउनी, हे दीर्घ नेत्र अति हठ नल्याउनी, मर्यादले प्रेम निभाउ मानिनी। हे सुन्दरी प्रेम प्लक चलाऊ, अमृत भरी खोल अगर तलाऊ, हे सुन्दरी प्रेम प्लक चलाऊ, अमृत भरी खोल अधर तलाऊ, छाती बडा छाती महा मिलाऊ, छाती बडा छाती महा मिलाऊ, प्यारी दयाले म कनै जिलाऊ। इतत भए पहल मानसिंह सुवारका मुक्तक। अबको क्रममा विक्रम सम्वत 1941 अर्घौ अर्चले कास्कीमा जन्मिनु भएका लेखनाथ पौडेल, जो विक्रम सम्वत 2022 देवघाट चितवनमा बित्नु भएको थियो, उहाँको मुक्तक। ढल्केर झ्याल बीच भारी कटाक्ष हाने नानी, तिमी बर्सिदिँदा मन भो खरानी, ढल्केर झ्याल बीच भारी कटाक्ष हाने नानी, तिमी बसिदिँदा मन भो खरानी, यो बानी छोड अबलाई तिमी बिरानी, यो बानी छोड अबलाई तिमी बिरानी, जाने चुपै भई हिँडे म कसी कमानी। बेला आयो शरदको चमचम गर्ने चन्द्रिका हुन्छ राम्रो, मैलो हेमन्त निस्को जब अनि कुहिरो शीत सम्पात राम्रो, बेला आयो शरदको चमचम गर्ने चन्द्रिका हुन्छ राम्रो, मैलो हेमन्त निस्को जब अनि कुहिरो शीत सम्पात राम्रो, फुस्रो छारो तुसारो सहित शिशिरको शिरशिरे वायु राम्रो, फुस्रो छारो तुसारो सहित शिशिरको शिरशिरे वायु राम्रो, वासन्ती कान्तिलाई मलाई पवन वा पुष्प माधुर्य राम्रो। यी त भए लेखनाथ पौडेलका मुक्तक। अबको क्रममा शम्भु प्रसाद ढुङ्गेल, विक्रम सम्वत 1946 सालमा भाट भटेनी काठमाडौँमा जन्मिनु भएको शम्भु प्रसाद ढुङ्गेल, जो विक्रम सम्वत 1986 सालमा बित्नु भएको हो। अबको क्रममा उहाँका मुक्तक। परोस तीर तलवार खन्जर बराबर, परोस तीर तलवार खन्जर बराबर, खसोस वज्र आएर शिरको बराबर, परोस तीर तलवार खन्जर बराबर, खसोस वज्र आएर शिरको बराबर, छुट्न दोस्त भाइ बरु ज्यान जाओस्, छुटन दोस्त भाइ बरु ज्यान जाओस्, रहोस् सत्य इमान कायम बराबर। अर्को मुक्तक। तिम्रो म प्रेम गरी प्रेम कहाँ झुलुला, तिम्रो खुसीसित खुसी हुन गई भुलुला, तिम्रो म मान गरी मान महा रहूँला, तिम्रो म मान गरी मान महा रहूँला, तिम्रै निमित्त दी ज्यान विपद सहूँला। अबको क्रममा लक्ष्मी प्रसाद देवकोटाको मुक्तक म वाचन गर्छु। विक्रम सम्वत 1966 दिल्ली बजार काठमाडौँमा जन्मिनु भएका लक्ष्मी प्रसाद देवकोटा विक्रम सम्वत 2016 सालमा काठमाडौँमै बित्नु भएको हो। अबको क्रममा उहाँका मुक्तक। छाया छ छिरभिरे पातली, मोहिनी सावली शीतली, छाया छ छिरभिरे पातली, मोहिनी सावली शीतली, रुख हाँगा इसार्छन् चुलबुले, रुख हाँगा
रुख हाँगा इसार छन् चुलबुले मरमरी बोलाउँछे बन्थली। आजको दिन रोपाइँका दिन रमाइलो छ सुन न, सगरको माया पृथ्वीलाई छाया घनके घन घन न। आजको दिन रोपाइँका दिन रमाइलो छ सुन न, सगरको माया पृथ्वीलाई छाया घनके घन घन न। हप्काई बादल आए कल्लै आकाशमा ए निष्ठुरी किरण, हप्काई बादल आए कल्लै आकाशमा ए निष्ठुरी किरण। दिल नबर्से घनी आज आकाश मनी पापै लाग्ला भन न। यी त भए लक्ष्मीप्रसाद देवकोटाका मुक्तक। अबको क्रममा सिद्धिचरण श्रेष्ठका मुक्तक, जो विक्रम सम्वत 1969 सालमा ओखलढुङ्गामा जन्मिनु भएको हो र 2041 सालमा बित्नु भएको हो। काफल बेस्थी एउटी बाला पुष्ट गुलाबी उसको गाला, काफल बेस्थी एउटी बाला पुष्ट गुलाबी उसको गाला। छौँ छौँ मनमा लाग्थ्यो, छौँ छौँ मनमा लाग्थ्यो उसको त्यो कोमल छाला, छौँ छौँ मनमा लाग्थ्यो उसको त्यो कोमल छाला। कलिजुग आयो पाप बढायो खान नपाई पेट सुकायो, कलिजुग आयो पाप बढायो खान नपाई पेट सुकायो। मनमा नौतह पाप छ भित्र, मनमा नौतह पाप छ भित्र, बाहिर केवल भेष रङ्गायो। अलिक चोटिलो व्यङ्ग्यात्मक तरिकाको कवि सिद्धिचरण श्रेष्ठको यो मुक्तक। अबको क्रममा म तपाईहरूलाई यो पुस्तकमा समेटिएको आधुनिक नेपाली मुक्तक भनेर शीर्षक दिएर राखिएका मुक्तकारहरूको मुक्तको वाचन गर्छु। के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँ हामीलाई एक खालको कौतूहलता त हुन्छ नि त, नेपाली मुक्तक यो अवस्थामा आउनु अगाडि हाम्रा अग्रजहरूले कसरी लेख्थे, कस्ता कस्ता लेखिन्थ्यो त्यो समयमा भन्ने एक खालको जिज्ञासा हुनसक्छ। तपाईँ हामीमा जस्तै गरी अरूमा पनि हुनसक्छ। त्यसैले तपाईँलाई मन पर्यो र अन्य साथीहरूलाई पनि यो कुरा उपलब्ध गराउँ भन्ने लाग्छ भने कृपया एक सेयर गर्न नभुल्नुहोला। तपाईहरूले जति माया जति साथ दिनुभयो दिनुहुन्छ त्यसले नै अन्य फलदायी यस्तै भिडियोहरू लिएर आउनका निमित्त ऊर्जा प्राप्त हुनेछ। अबको क्रममा आधुनिक नेपाली मुक्तक, यो भित्र समेटिएका मुक्तकहरू म क्रमशः जोड्नेछु। र यो क्रममा भीमदर्शन रोका, जो आधुनिक मुक्तक लेखनमा पहिलोचोटि कलम चलाउनु भएको हो भनिन्छ, इतिहासले त्यो बताउँछ। विक्रम सम्वत 1946 कालधारा काठमाडौँमा जन्मिनु भएका भीमदर्शन रोका विक्रम सम्वत 2059 सालमा बित्नु भएको हो। अबको क्रममा उहाँको मुक्तक, को आउँछ मेरो गीत खोज्न एक्लो सफरमा मेरो मित खोज्न, को आउँछ मेरो गीत खोज्न एक्लो सफरमा मेरो मित खोज्न। सीमा नै टपिसकेको छु मैले, सीमा नै टपिसकेको छु मैले, को आउँछ मेरो जित खोज्न। मिठो यो मुक्तक। ताराहरूको आकाश बोलाउँछ मलाई, यो कतिको टाढाको आस बोलाउँछ मलाई, ताराहरूको आकाश बोलाउँछ मलाई, यो कतिको टाढाको आस बोलाउँछ मलाई। कहिल्यै पनि नफक्रिएको, कहिल्यै पनि नफक्रिएको कली कलीको सुवास आउँछ मलाई। अबको क्रममा टेकबहादुर नवीन 1991 झम्सीखेल ललितपुरमा जन्मिनु भएको हो मुक्तकार टेकबहादुर नवीन। अबको क्रममा टेकबहादुर नवीनका मुक्तक।
रात आयो म आउँदा आउँदै तार छिनो सितार बजाउँदा बजाउँदै रात आयो म आउँदा आउँदै तार छिनो सितार बजाउँदा बजाउँदै आँखा म बाटोमा बिछाउँदै थिएँ आँखा म बाटोमा बिछाउँदै थिएँ आँसु आयो गीत गाउँदा गाउँदै बसन्त आउँछ तर बहार आउँदैन मेरो मजदार आउँछ तर किनार आउँदैन मेरो बसन्त आउँछ तर बहार आउँदैन मेरो मजदार आउँछ तर किनार आउँदैन मेरो सुन्ने जो कुर्नु प्रतीक्षा छ मेरो सुन्ने जो कुर्नु प्रतीक्षा छ मेरो दुनियाँ आउँछ तर दिलदार आउँदैन मेरो। अबको क्रममा भर्खरै मात्र केही समय अगाडि मात्र बित्नुभएका चर्चित गीतकार चर्चित मुक्तकार रत्न शमशेर थापाको मुक्तक जो विक्रम सम्वत 1996 कमल पोखरी काठमाडौँमा जन्मिनु भएको थियो। उहाँका मुक्तक अबको क्रममा कुल्चे हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो मेरो देह केही होइन केवल एक थुप्रो माटो हो कुल्चे हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो मेरो देह केही होइन केवल एक थुप्रो माटो हो गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो। रत्न शमशेर थापाको यो मुक्तक यतिखेर चर्चित कार्यक्रम रेडियो नेपालबाट प्रसारित मुक्तकको पुरानो कार्यक्रम बिम्ब प्रतिबिम्बमा प्रोमोको रूपमा बजिरहेको छ बस्दै आएको छ यो पनि जानकारी गराएँ। अर्को मुक्तक मेरो केवल यहाँ 2 दिनको बास छ बासमा अड्केको एक मुठी सास छ मेरो केवल यहाँ 2 दिनको बास छ बासमा अड्केको एक मुठी सास छ सासमा अल्झेको झुटो आश छ सासमा अल्झेको झुटो आश छ आशैमा जिउँदो यो लास छ। एकदमै मार्मिक मुक्तक। र अबको क्रममा विक्रम सम्वत 1992 भमरकोट काभ्रेमा जन्मिनु भएका मुक्तकार कृष्ण प्रसाद प्राजुलीको मुक्तक जुनेरी रात एकान्तमा गाए झैँ देखिन्छ हावा पनि कतै लजाएर आए झैँ देखिन्छ जुनेली रात एकान्तमा गाए झैँ देखिन्छ हावा पनि कतै लजाएर आए झैँ देखिन्छ त्यो चल्मलाउँदो ओठ फुल हो कि पात हो त्यो चल्मलाउँदो ओठ फुल हो कि पात हो बसन्तको आगमनमा स्वयं मुस्कुराए झैँ देखिन्छ दिनको कुनै अर्थ हुँदैन जब हिमालमा घाम आउँदैन जीवनको कुनै सार हुँदैन जब मूल्य र मान पाउँदैन दिनको कुनै अर्थ हुँदैन जब हिमालमा घाम आउँदैन जीवनको कुनै सार हुँदैन जब मूल्य र मान पाउँदैन यहाँका निर्माण पनि सब निरर्थक हुनेछन् यहाँका निर्माण पनि सब निरर्थक हुनेछन् जब साँचो कविले मुटुमा लेखेको गीत गाउँदैन। मिठो र एकदमै यथार्थतामा अडिग रहेर लेखिएको यो मुक्तक कृष्ण प्रसाद प्राजुलीको थियो। अबको क्रममा मुक्तकार बासु शशी जो विक्रम सम्वत 1993 सालमा पशुपति काठमाडौँमा जन्मिनु भएको हो र उहाँको निधन 2049 मुम्बई भारतमा भएको हो। अबको क्रममा बासु शशीका मुक्तक तारहरू होइन एउटा बत्तीले चित्त बुझाउनु पर्छ मैले तिमी छँदा छँदै पनि तिम्रो यादले चित्त बुझाउनु पर्छ मैले
तारहरू होइन एउटा बत्तीले चित्त बुझाउनु पर्छ मैले। तिमी छँदा छँदै पनि तिम्रो यादले चित्त बुझाउनु पर्छ मैले। अन्धकार निकै बढ्यो यही बत्तीलाई तेज पार्न पर्छ अब। अन्धकार निकै बढ्यो यही बत्तीलाई तेज पार्न पर्छ अब। तिम्रा यादहरू बटुली एउटी अर्की तिमी बनाउनु पर्छ मैले। अन्धकार निकै बढ्यो यही बत्तीलाई तेज पार्न पर्छ अब। तिम्रा यादहरू बटुली एउटी अर्की तिमी बनाउनु पर्छ मैले। अर्को मुक्तक। जुन लाग्दा लाग्दा स्वयं आकाशै एउटा जुन भनेछ। जुन लाग्दा लाग्दा स्वयं आकाशै एउटा जुन भनेछ। फुल फुल्दा फुल्दा स्वयं बिरुवा नै एउटा फुल भनेछ। जुन लाग्दा लाग्दा स्वयं आकाशै एउटा जुन भनेछ। फुल फुल्दा फुल्दा स्वयं बिरुवा नै एउटा फुल भनेछ। अहो यो आज मैले तिमीलाई पाएको दिन यो अहो। अहो यो आज मैले तिमीलाई पाएको दिन यो अहो। किनारहरू पनि सब पग्लिएर नदी नदी भनेछ। अबको क्रममा 2004 सालमा भोजपुरमा जन्मिनुभएका मुक्तकार शैलेन्द्र साकारको मुक्तक। यो ऋतुमा मधुमास कतै आउँदैन क्यार। यो मेरो गीतमा यौवन पलाउँदैन क्यार। यो ऋतुमा मधुमास कतै आउँदैन क्यार। यो मेरो गीतमा यौवन पलाउँदैन क्यार। के बोलूँ यी ओठहरूमा शीत जमिसकेको छ। के बोलूँ यी ओठहरूमा शीत जमिसकेको छ। यी आवाजहरूमा मिठास आउँदैन क्यार। एउटा नयाँ सूर्यलाई अर्थ्याउन खोजिरहेछु म। एउटा नयाँ मान्छेलाई बेक्ताउन खोजिरहेछु म। एउटा नयाँ सूर्यलाई अर्थ्याउन खोजिरहेछु म। एउटा नयाँ मान्छेलाई बेक्ताउन खोजिरहेछु म। आज किन यो परिवेश खुम्चिँदै गइरहेछ। आज किन यो परिवेश खुम्चिँदै गइरहेछ। एउटा नयाँ क्षितिजलाई समात्न खोजिरहेछु म। अबको क्रममा बोपी शेरचनका मुक्तक। विक्रम सम्मत 1992 थाक टुकुचे मुस्ताङमा जन्मिनुभएका घुम्ने मेजमाथि अन्धो मान्छे कविता सङ्ग्रहका कवि बोपी शेरचनका मुक्तक। अबको क्रममा ट्याक्सीवाला ड्राइभरले प्राइभेट कारलाई हेरे जस्तो। भट्टीवाला पसलेले आधुनिक बारलाई हेरे जस्तो। ट्याक्सीवाला ड्राइभरले प्राइभेट कारलाई हेरे जस्तो। भट्टीवाला पसलेले आधुनिक बारलाई हेरे जस्तो। ट्याक्सीवाला ड्राइभरले प्राइभेट कारलाई हेरे जस्तो। भट्टीवाला पसलेले आधुनिक बारलाई हेरे जस्तो। हेर्छिन् पत्नीले पतिका आइमाई साथीहरूलाई। हेर्छिन् पत्नीले पतिका आइमाई साथीहरूलाई। बर्खास्त मन्त्रीले नयाँ अखबारलाई हेरे जस्तो। जेठो छोरा लोकसेवा आयोगको जाँचमा फेल भएछ। कान्छो छोरा पम्प्लेटिङको अभियानमा जेल गएछ। जेठो छोरा लोकसेवा आयोगको जाँचमा फेल भएछ। कान्छो छोरा पम्प्लेटिङको अभियानमा जेल गएछ। चुलो बाल्नै पर्यो बुढाबुढी पाल्नै पर्यो। चुलो बाल्नै पर्यो बुढाबुढी पाल्नै पर्यो। त्यसैले कान्छी छोरीको पन्जाबी ड्राइभरसँग मेल भएछ। बोपी शेरचनका थिए दुई मुक्तक। अबको क्रममा 1992 आसाम डिब्रुगढमा जन्मिनुभएका र विक्रम सम्वत 2037 सालमा बित्नुभएका यो जिन्दगी खै के जिन्दगी कविता सङ्ग्रहका कवि हरिभक्त कटुवालका मुक्तक। त्यो दिन ढलेर के भो त्यो रात पनि ढल्छ। अनि पूर्व जगमगाई एक दिव्य बत्ती बल्छ। त्यो दिन ढलेर के भो त्यो रात पनि ढल्छ। अनि पूर्व जगमगाई एक दिव्य बत्ती बल्छ। अनगिन्ती फुल फुल्छन् अनगिन्ती कण्ठ खुल्छन्।
अनगिन्ती फूल फुल्छन्, अनगिन्ती कण्ठ फुल्छन्, अनि हाम्रो चाहनाको एक चञ्चल बतास चल्छ। कतै जुवाडेले कौडी खेलाउँदै हेरेको छुक जस्तो, कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो, कतै जुवाडेले कौडी खेलाउँदै हेरेको छुक जस्तो, कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो, यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन, यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन, अन्तिम पातो पनि च्याते पछिको एउटा झुटो चेकबुक जस्तो। अबको क्रममा प्राध्यापक डाक्टर मोहन हिमांशु थापा, जो विक्रम सम्वत 1993 गोकर्ण काठमाडौँमा जन्मिनु भएको हो, उहाँका मुक्तक। हाम्रो प्रेम नै एउटा कहानी भए जस्तो, हराएको स्वप्न लीला एउटा बिहानी भए जस्तो, हाम्रो प्रेम नै एउटा कहानी भए जस्तो, हराएको स्वप्न लीला एउटा बिहानी भए जस्तो, तिमी मलाई त्यसरी नै बिर्सनु प्रियतम, तिमी मलाई त्यसरी नै बिर्सनु प्रियतम, हिमाल यहाँ पानी पानी भए जस्तो। जब आँखामा आँखाकै चोट हुन्छ, प्रेम नै हो छिनछिनमा बिछोड हुन्छ, जब आँखामा आँखाकै चोट हुन्छ, प्रेम नै हो छिनछिनमा बिछोड हुन्छ, अनि सुन्दिन भनेर नै के गर्ने र, अनि सुन्दिन भनेर नै के गर्ने र, अब भित्र मुटुको पनि दुई ओठ हुन्छ। अबको क्रममा विक्रम सम्वत 2000 चैनपुर सङ्खुवा सभामा जन्मिनु भएका मुक्तकार ज्ञान उदासका मुक्तक। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदेऊ, यस्तो लाग्छ तिमी नुहाउने धाराहरूमा जुनै जुन भएर झरिदेऊ, यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदेऊ, यस्तो लाग्छ तिमी नुहाउने धाराहरूमा जुनै जुन भएर झरिदेऊ, सधैँ तिम्रो तस्बिर हेरेर मात्र म के चित्त बुझाउँ, सधैँ तिम्रो तस्बिर हेरेर मात्र म के चित्त बुझाउँ, यस्तो लाग्छ तिमी खेल्ने माटाहरूमा धुलै धुल भएर छरिदेऊ। अर्को मुक्तक। मैले तिम्रो गमलाको फुल चोरेँ, पूर्णिमाको दिन तिम्रो आँखाको जुन चोरेँ, मैले तिम्रो गमलाको फुल चोरेँ, पूर्णिमाको दिन तिम्रो आँखाको जुन चोरेँ, चोर्ने बानी लागिसकेछ अब त, चोर्ने बानी लागिसकेछ अब त, मध्यरातमा एक दिन तिम्रो मन चोरेँ। अबको क्रममा विक्रम सम्वत 1968 दिल्ली बजार काठमाडौँमा जन्मिनु भएका र विक्रम सम्वत 2030 काठमाडौँमै बित्नु भएका कवि मुक्तकार भीमनिधि तिवारीको मुक्तक। अबको क्रममा। पैसा तिर्नु परे औषधि पनि नखाने, सित्तैमा पाए विष पनि खाने, पैसा तिर्नु परे औषधि पनि नखाने, सित्तैमा पाए विष पनि खाने, हाम्रो समाजमा यस्ता मान्छे पनि छन्, हाम्रो समाजमा यस्ता मान्छे पनि छन्, भ्रमण भत्ता पाइन्छ भने नरकमा पनि जाने। ती तिम्रा दुई नयन शरदका कासार, चारैतिर परेलाका कति राम्रा छेकबार, ती तिम्रा दुई नयन शरदका कासार, चारैतिर परेलाका कति राम्रा छेकबार, त्यहीँनिर किनारमा छन् दुईटा तरबार, त्यहीँनिर किनारमा छन् दुईटा तरबार, मैतिर प्रहार गर न बिन्ती छ एक बार। अबको क्रममा दार्जिलिङका कवि मुक्तकार नन्द हाङखिम का मुक्तक। म फुल्दा फुल्दै झरेको एउटा फुल, सायद भुल्दा भुल्दै सम्झेको एउटा भुल, म फुल्दा फुल्दै झरेको एउटा फुल, सायद भुल्दा भुल्दै सम्झेको एउटा भुल, प्रत्येक बाटोले फ्याँकेको किनार
प्रत्येक बाटोले फ्याँकेको किनार सायद तिम्रो नजरको प्रतिकूल। फाल्यौ सायद यतिका दिनहरू केवल भौतिक सुख रोज्न, बितायौ निश्चय सारा क्षणहरू मात्र जिन्दगीको अर्थ टिप्न। फाल्यौँ सायद यतिका दिनहरू केवल भौतिक सुख रोज्न, बितायौँ निश्चय सारा क्षणहरू मात्र जिन्दगीको अर्थ टिप्न। यो त सपना रहेछ प्रिय फगत छायासितको भ्रामक मोह। यो त सपना रहेछ प्रिय फगत छायासितको भ्रामक मोह। प्रेम नै सात्विक भइदियो यहाँ सौभाग्य तिमीलाई भेट्न। त्यसै गरी अबको क्रममा विक्रम सम्वत 2009 बानेश्वर काठमाडौँमा जन्मिनुभएका मुक्तकार जैनेन्द्र जीवनका दुई मुक्तक। रात जब जब गाढा हुन्छ, टाढापन आफै टाढा हुन्छ। रात जब जब गाढा हुन्छ, टाढापन आफै टाढा हुन्छ। दिनभर लजाएकी प्रियको पनि, दिनभर लजाएकी प्रियको पनि चाहना त्यसै त्यसै छाडा हुन्छ। ठुलै ठुलै विराम गर्न पुगिएछ, साह्रै साह्रै नकाम गर्न पुगिएछ। ठुलै ठुलै विराम गर्न पुगिएछ, साह्रै साह्रै नकाम गर्न पुगिएछ। फर्केर नि नहेर्ने मायालाई, फर्केर नि नहेर्ने मायालाई आँखैले सलाम गर्न पुगिएछ। अबको क्रममा विक्रम सम्वत 1995 आरु खर्क स्याङ्जामा जन्मिनुभएका मुक्तकार चेतन कार्कीका मुक्तक। तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। अमृत नै भए पनि मागेर पिउँदिन म, अमृत नै भए पनि मागेर पिउँदिन म। यसको यो अर्थ होइन मलाई प्यास छँदै छैन। नगरी नहुने काम बिर्सिदिन्छ, नपुगी नहुने ठाम बिर्सिदिन्छ। नगरी नहुने काम बिर्सिदिन्छ, नपुगी नहुने ठाम बिर्सिदिन्छ। यतिसम्म बेहोस भएको छ चेतन, यतिसम्म बेहोस भएको छ चेतन, कहिलेकाहीँ आफ्नै नाम बिर्सिदिन्छ। अबको क्रममा यादव खरेलका मुक्तक। विक्रम सम्वत 1979 मा खरेलथोक काभ्रे प्लान्चोकमा जन्मिनुभएका मुक्तकार यादव खरेलका मुक्तक। तिमीहरू सोध्छौ मैले किन माया लाइन, तिमीहरू सोध्छौ मैले किन माया लाइन, मैले किन रातभर तारा गनेर गीत गाइन। तिमीहरू सोध्छौ मैले किन माया लाइन, मैले किन रातभर तारा गनेर गीत गाइन। हातमुख जोड्नलाई अनपरत दौडिरहेको शोषित म, हातमुख जोड्नलाई अनपरत दौडिरहेको शोषित म। मैले आफू दार्शनिक हुने कहिले फुर्सदै पाइन। कोही भन्छन् जिन्दगी एउटा फुल हो, कोही भन्छन् जिन्दगी एउटा भुल हो। कोही भन्छन् जिन्दगी एउटा फुल हो, कोही भन्छन् जिन्दगी एउटा फुल हो। अरू ठाउँमा जे भए पनि मेरो देशमा त, अरू ठाउँमा जे भए पनि मेरो देशमा त कन्ट्रोलको चामल लिन लाम लागेको फुल हो। अबको क्रममा समकालीन नेपाली मुक्तक शीर्षक दिएर त्यतिखेरका केही प्रतिनिधि मुक्तकहरू म वाचन गर्छु र सुरुवाती चरणमा मुक्तकार अमला अधिकारी, जो पछिल्लो समय हामी गजलकारको रूपमा चिन्दै आएका छौँ, अमला अधिकारीको मुक्तक म वाचन गर्छु। सहकालमा चिन्छ अनिकालमा कसैले चिन्दैन, हेरिराख मान्छेलाई बेहालमा कसैले चिन्दैन। सहकालमा चिन्छ अनिकालमा कसैले चिन्दैन,
हेरिराख मान्छेलाई बेहालमा कसैले चिन्दैन। आऊ बरालिएका युवाहरू पर्खाल भत्काउन जाउँ, आऊ बरालिएका युवाहरू पर्खाल भत्काउन जाउँ। ढुङ्गा नहानेसम्म नेपालमा कसैले चिन्दैन। अनौठा रचना किन दिन्छस् दैव, पापीको सम्झना किन दिन्छस् दैव। अनौठा रचना किन दिन्छस् दैव, पापीको सम्झना किन दिन्छस् दैव। यी आँखा लगेर अमिरलाई थपिदे, यी आँखा लगेर अमिरलाई थपिदे, गरिबलाई सपना किन दिन्छस् दैव। त्यसैगरी अबको क्रममा अग्रज मुक्तकार, जसलाई हामी मुक्तक साम्राज्ञी भनेर पनि चिन्छौँ, आदरणीय उषा शेरसन दिदीको मुक्तक म वाचन गर्छु। विक्रम सम्वत 2012 साल नालामुख पोखरामा जन्मिनु भएको हो। हाल धोबीघाट ललितपुरमा हुनुहुन्छ। अचेल किन सुनाखरीले मान्छेलाई छुनै छाड्यो, जतिसुकै ठुलो घाउ लागे पनि मान्छेलाई दुख्नै छाड्यो। अचेल किन सुनाखरीले मान्छेलाई छुनै छाड्यो, जतिसुकै ठुलो घाउ लागे पनि मान्छेलाई दुख्नै छाड्यो। योभन्दा बढी संवेदना शून्यताहरू के हुन सक्छ, योभन्दा बढी संवेदना शून्यताहरू के हुन सक्छ। मान्छेका बस्तीभित्र मान्छेले मान्छेलाई नै चिन्न छाड्यो। जिन्दगीका सुनामीहरूलाई हामीले बार बार झेलेका छौँ। जिन्दगी र मृत्युलाई हामीले कयौँ पटक नजिकैबाट हेरेका छौँ। जिन्दगीका सुनामीहरूलाई हामीले बार बार झेलेका छौँ। जिन्दगी र मृत्युलाई हामीले कयौँ पटक नजिकैबाट हेरेका छौँ। भइगो नलगाउनुहोस् झुटा आश्वासनका खेतीहरू, भइगो नलगाउनुहोस् झुटा आश्वासनका खेतीहरू। जिन्दगीका खुसीहरू त हामीले एकमुठी चामलसँग साटेका छौँ। यी दुई मुक्तक अग्रज मुक्तकार उषा शेरसनका। अबको क्रममा म काली प्रसाद रिजाल, विक्रम सम्वत 1996 धरानमा जन्मिनुभएका र हाल महाङ्काल काठमाडौँमा रहनुभएका यो समयका चर्चित गीतकार कवि काली प्रसाद रिजालका मुक्तक वाचन गर्छु। मैले टेकेको धुलो र आकाश यहीँ छ, मेरो आशा मैले फेरेको सास यहीँ छ। मैले टेकेको धुलो र आकाश यहीँ छ, मेरो आशा मैले फेरेको सास यहीँ छ। मरेर पनि यो माटो छोड्न सक्दिनँ, मरेर पनि यो माटो छोड्न सक्दिनँ। मेरो जीवनभरको प्यास यहीँ छ। म एकजोर लुगा फाटेको टोपी र जडौरी कोट हुँ, म एउटा कुपन एउटा नाम सिर्फ एउटा भोट हुँ। म एकजोर लुगा फाटेको टोपी र जडौरी कोट हुँ, म एउटा कुपन एउटा नाम सिर्फ एउटा भोट हुँ। सर्वोपरि भन्छन् भन्नलाई त जनता नै सर्वोपरि, सर्वोपरि भन्छन् भन्नलाई त जनता नै सर्वोपरि, तर यथार्थमा म 20 रुपियाँको एउटा नोट हुँ। एकदमै व्यङ्ग्यात्मक मुक्तक थियो यो काली प्रसाद रिजालको। र अबको क्रममा पोखरेली मुक्तकार कृष्ण देवकोटाका दुई मुक्तक। विक्रम सम्वत 2042 क्रिस्टी कास्कीमा जन्मिनुभएका कृष्ण देवकोटा मुक्तक मञ्च पोखराका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँका दुई मुक्तक। पहिला जस्तो सुन्दर शान्त गाम छैन साथी, युवाहरू बेरोजगार छन् काम छैन साथी। पहिला जस्तो सुन्दर शान्त गाम छैन साथी, युवाहरू बेरोजगार छन् काम छैन साथी। भइगो अब देशका लागि मर्न छोडिदेऊ, भइगो अब देशका लागि मर्न छोडिदेऊ। यो देशमा शालिग राख्ने ठाम छैन साथी। तिमी ठुला हामी भुरा फरक यति हो, तिमी मोटा हामी लुरा फरक यति हो।
तिमी ठुला हामी भुरा फरक यति हो, तिमी मोटा हामी लुरा फरक यति हो। प्रत्येक रात डराएर सुत्ने बेला सिरानीमा, प्रत्येक रात डराएर सुत्ने बेला सिरानीमा, पहिले बन्दुक अहिले छुरा फरक यति हो। कृष्ण देवकोटाका थिए यी दुई मुक्तक। अबको क्रममा मुक्तक मञ्च पोखराका संस्थापक अध्यक्ष विक्रम सम्वत 2043 जन्मिनुभएका छोरेपाटन पोखराका मुक्तकार गोविन्द गिरी जो पछिल्लो समय जापानमा हुनुहुन्छ, उहाँका दुई मुक्तक। त्यो सिउँदो खाली पारेर के हुन्छ, त्यो सेतो परेवा झारेर के हुन्छ, त्यो सिउँदो खाली पारेर के हुन्छ, त्यो सेतो परेवा झारेर के हुन्छ। सत्य भन्नुस् न मैले त केही बुझिनँ, सत्य भन्नुस् न मैले त केही बुझिनँ, सधैँ मान्छे मारेर के हुन्छ। अर्को मुक्तक। रगतको होली कसले चलाउँछ, दिन दिनै गोली कसले चलाउँछ, रगतको होली कसले चलाउँछ, दिन दिनै गोली कसले चलाउँछ। साँच्चै भन्नुस् त नेपाली यसरी नै लडे, साँच्चै भन्नुस् त नेपाली यसरी नै लडे, यो देश भोलि कसले चलाउँछ। एकदम गम्भीर खाले प्रश्न, विशेष गरी यो जनयुक्तताका लेखिएको मुक्तक हो भन्ने मलाई लाग्छ। मुक्तकार गोविन्द गिरीका। अबको क्रममा म तपाईहरूलाई विक्रम सम्वत 2017 चन्द्रेश्वर लमजुङमा जन्मिनुभएका मुक्तकार नवराज पहाडी जो अन्तरङ्ग साप्ताहिक पत्रिकाका प्रधान सम्पादक पनि हुनुहुन्छ, उहाँका मुक्तक। मुलुकमा सुशासन र समृद्धता छाएको देख्न बाँकी छ, शान्तिको उत्कर्षमा मानवता फक्रिएको देख्न बाँकी छ। मुलुकमा सुशासन र समृद्धता छाएको देख्न बाँकी छ, शान्तिको उत्कर्षमा मानवता फक्रिएको देख्न बाँकी छ। त्योभन्दा अघि भ्रष्ट र घुसखोरहरूको कञ्चटमा, त्योभन्दा अघि भ्रष्ट र घुसखोरहरूको कञ्चटमा कलमको बन्दुक र मसीरूपी गोलीले ठोक्न बाँकी छ। चिन्ता लाग्छ कतै अब नेपालीको मान नगुमोस्, नेताहरूको अदूरदर्शिताले गोर्खाली शान नगुमोस्। चिन्ता लाग्छ कतै अब नेपालीको मान नगुमोस्, नेताहरूको अदूरदर्शिताले गोर्खाली शान नगुमोस्। निकै भएका छन् नेपाल आमाको छाती चिर्ने काम, निकै भएका छन् नेपाल आमाको छाती चिर्ने काम, तर पनि ती चिराले जन्मभूमिको साथ नगुमोस्। मुक्तकार नवराज पहाडीका थिए यी मुक्तक। अबको क्रममा मुक्तक मञ्च नेपालका अध्यक्ष मुक्तकार निर्दोष डेभिडका मुक्तकहरू। मलाई फेरि रुवायो त्यही तस्बिरले रुवायो, यादहरू बल्झिदिने पिरै पिरले रुवायो। मलाई फेरि रुवायो त्यही तस्बिरले रुवायो, यादहरू बल्झिदिने पिरै पिरले रुवायो। म अनि मेरो आँसु धेरै टाढा टाढा भइदिँदा, म अनि मेरो आँसु धेरै टाढा टाढा भइदिँदा, अभागी जिन्दगीसँगै यो तकदिरले रुवायो। कतिले मलाई जलाएर खरानी बनाए, हर क्षण सधैँ चहराउने परानी बनाए। कतिले मलाई जलाएर खरानी बनाए, हर क्षण सधैँ चहराउने परानी बनाए। सम्झेनन् मुटु मेरो पनि बेसरी दुख्छ भन्ने, सम्झिएनन् मुटु मेरो पनि बेसरी दुख्छ भन्ने। पीर अनि आँसुले
लुछुप्पै सिरानी बनाए। मुक्तकार निर्दोष डेभिडका थिए यी मुक्तक। अबको क्रममा म केही मुक्तक जोड्छु। विक्रम सम्वत 2022 साल तनहुँमा जन्मिनुभएका नेपाली मुक्तकको सबैभन्दा पुरानो रेडियो कार्यक्रम बिम्ब प्रतिबिम्बका प्रस्तुता सञ्चालक रमेश पौडेलको मुक्तक म वाचन गर्छु। कोही नहेरी भन्छन् धमिलो जिन्दगी, चाख्नेहरू भन्छन् अमिलो जिन्दगी। कोही नहेरी भन्छन् धमिलो जिन्दगी, चाख्नेहरू भन्छन् अमिलो जिन्दगी। जिउन जान्नेहरू यसो पनि भन्छन्, जिउन जान्नेहरू यसो पनि भन्छन्, आहा क्या गजबको गमिलो जिन्दगी। सारै चोथाले तिमी बोलेरै खायौ, हत्के लामै मुटु दिए पोलेरै खायौ। सारै चोथाले तिमी बोलेरै खायौ, हत्के लामै मुटु दिए पोलेरै खायौ। दिए खाली भएर सबथोक दिए खाली भएर सबथोक दिए, रगत पनि शरबत चाहिँ घोलेरै खायौ। मुक्तकार रमेश पौडेलका थिए मुक्तक। अबको क्रममा यो समयका चर्चित गीतकार र विशेष गरी भन्नुपर्दा मैले राजेन्द्र थापा, आदरणीय मुक्तकार राजेन्द्र थापालाई मुक्तकै भरमा चिनेको हुँ। विक्रम सम्वत 2008 दिल्ली बजार काठमाडौँमा जन्मिनुभएका मुक्तकार राजेन्द्र थापाको दुई मुक्तक अबको क्रममा। कामले चट्टै छाडेपछि दामले पनि छाड्यो, दामले चट्टै छाडेपछि नामले पनि छाड्यो। कामले चट्टै छाडेपछि दामले पनि छाड्यो, दामले चट्टै छाडेपछि नामले पनि छाड्यो। छाडिने कुरा मभन्दा बढी सीताजीलाई थाहा छ, छाडिने कुरा मभन्दा बढी सीताजीलाई थाहा छ। पहिले रावणले छाड्यो, पछि रामले पनि छाड्यो। र वास्तवमा भन्नुपर्दा राजेन्द्र थापालाई मैले यही मुक्तकबाट नै चिनेको हुँ। एकदमै मन परेको मुक्तक हो यो। छाडिने कुरा मभन्दा बढी सीताजीलाई थाहा छ, पहिले रावणले छाड्यो, पछि रामले पनि छाड्यो। अर्को मुक्तक थोरै लामो भए पनि एकदमै मजाको छ यो मुक्तक। संविधानबाट सम्बी झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्, कानुनबाट का झिकेर बचेको नुन लगेर कडाली पुर्याइयोस्। संविधानबाट सम्बी झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्, कानुनबाट का झिकेर बचेको नुन लगेर कडाली पुर्याइयोस्। संविधान कस्तो बन्छ थाहा छैन, त्यसैले संविधान बन्नु अघि नै, संविधान कस्तो बन्छ थाहा छैन, त्यसैले संविधान बन्नु अघि नै नेपालबाट झिकेर बचेको पाल लगेर सुकुम्बासीको छानो छाइयोस्। एकदमै छुटिलो तारक मुक्तकार राजेन्द्र थापा। र अबको क्रममा आजको यो बसाइमा म विक्रम सम्वत 2022 साल चन्द्रनिगाहपुर रौतहटमा जन्मिनुभएका, हाल रौतहटमै हुनुभएका मुक्तकार हरिकृष्ण काफ्लेको मुक्तक वाचन गर्छु र आजको यो बसाइबाट यहाँहरूमाझ उजेलिन चाहन्छु। अबको क्रममा मुक्तक। उमङ्ग चिहाउन आउँदैन छाप्रोसम्म, भाग्योदय भन्ने कुरा सीमित रह्यो पात्रोसम्म। उमङ्ग चिहाउन आउँदैन छाप्रोसम्म, भाग्योदय भन्ने कुरा सीमित रह्यो पात्रोसम्म। ग्रह गोचर उस्तै नै छ अधिकांश नेपालीको, ग्रह गोचर उस्तै नै छ अधिकांश नेपालीको। अनवरत कहर झेल्छन् पोक्रोदेखि कात्रोसम्म।
अर्को मुक्तक। विज्ञ बन्न बेइमानले मुकुण्डो र खोल लगाउँछ, खेल्ने बरा हेर्या हेरै नखेल्नेले गोल लगाउँछ। विज्ञ बन्न बेइमानले मुकुण्डो र खोल लगाउँछ, खेल्ने बरा हेर्या हेरै नखेल्नेले गोल लगाउँछ। राष्ट्रियता भन्ने कुरा तस्करीको वस्तु हुन्छ, राष्ट्रियता भन्ने कुरा तस्करीको वस्तु हुन्छ, जहाँ एउटा सौदागरले मुलुककै मोल लगाउँछ। हस्, आजको यो बसाइबाट तपाईहरुमाझ ओझेलिन चाहन्छु र तपाईहरुलाई कस्तो लाग्यो र म एउटा कुरा तपाईहरुलाई अन्तिममा भन्न चाहन्छु। मैले यतिखेर प्रारम्भिक चरणदेखि लिएर अहिलेमा आधुनिक चरण हुँदै मुक्तको आधुनिक अवस्था हुँदै समकालीन अवस्थासम्म आइपुग्दा धेरै मुक्त वाचन गरेँ र वाचन गर्नेलाई नै पनि बिस्तारै पछिल्लो समयको मुक्तकहरू वाचन गर्दै जाँदा यो समयसम्म आउँदाखेरि समकालीन मुक्तकारसम्म आउँदाखेरि वाचनमा पनि केही सहजता भएको छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने नेपाली मुक्तक बिस्तारै परिष्कृत हुँदै गएको छ, भावको हिसाबले होस् या वाचनको हिसाबले होस् या तपाईको चाहिँ संरचनाको हिसाबले। त्यही भएको कारणले पनि हामीले के चाहिँ भुल्नुहुन्न भने नेपाली मुक्तक यहाँसम्म आइपुग्दा यसले पटक पटक फड्को मारेको छ। त्यसैले हामीले अग्रजहरूलाई गर्ने सम्मानमा 1 इन्च पनि कमी नआओस् र हामीले नयाँ पुस्तालाई नयाँ मुक्तकारहरूलाई दिने मायामा 1 इन्च पनि कमी नआओस्। हस्, आजको लागि यति नै, बिदा हुन्छु। नमस्कार।